अन्तत धनराज गुरुङले खोले ठुलो पोल, प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवा नराम्रोसँग फस्दै। सार्वजनिक मञ्चबाटै डिएसपीको परिवारै उडाइदिने धम्की दिएका हाङबाङलाई काङ्ग्रेसको मन्त्री उपहार। अन्तत भोटे कोसीमा खसेको बोलेरो गाडी झिकियो, चालक र एकजना महिला बेपत्ता। सिंहदरबारमा कार्य सम्पादन करार सम्झौताको चटारो। एक महिना अघिसम्म सहकारीमा श्रीमती ज्योतिको ऋण तिर्दै थिए धनराज गुरुङ। सामाजिक व्यक्तिले समाजको भलो गर्नुपर्छ नेता कोइराला। फेरि भर्खरै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 किलो 260 ग्राम सुन बरामद। बालोटरमा संवैधानिक परिषदको बैठकमा के भयो छलफल, यसबारे सब जानकारी। प्रधानमन्त्रीले बजारको हल्लाबारे कुरा नगरौँ भन्नुभयो उपसभामुख। कृषि फार्म कर्जा ठगी प्रकरणमा थप एकजना पक्राउ। र कर्णाली प्रदेश अस्पतालमा एमआरआई मेसिन सञ्चालनमा। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, एक वर्ष अघि जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका तत्कालीन डिएसपी राजन लिम्बू र उनको परिवारलाई उडाइदिने धम्की दिएका प्रदेश सांसद खगेन सिंह हाङगामलाई काङ्ग्रेसले कोशी प्रदेशको मन्त्री बनाएको छ। उनी उद्योग कृषि तथा सहकारी मन्त्री बनेका छन्। सभापति शेरबहादुर देउवा निकटका हाङगाम ताप्लेजुङ क्षेत्र नम्बर 1 खबाट निर्वाचित सांसद हुन्। उनले 22 भदौ 2080 ताप्लेजुङका तत्कालीन डिएसपी लिम्बू र उनको परिवारलाई उडाइदिने धम्की दिएका थिए। सार्वजनिक मञ्चमा उभिएर डिएसपी र उनको परिवार समेतलाई खोजेर ज्यान मार्ने धम्की दिएपछि उनको निकै आलोचना भएको थियो। त्यो घटनामा काङ्ग्रेसले हाङगामको बचाउ गरेको थियो। उनले दिएको अभिव्यक्ति गलत भए पनि वातावरण बिगार्ने काम प्रहरीबाटै भएको भन्दै काङ्ग्रेसले प्रहरीको विपक्षमा उभिएको थियो। प्रहरीले सादा पोसाकमा गएर व्यक्तिको घर तोडफोड गरेको, ढोका बाहिर निकालेको, कुटपिट गरेको र गुन्डागर्दी शैली अपनाएको आरोप काङ्ग्रेसले लगाएको थियो। ताप्लेजुङको फुलिङमा आयोजित मिनी मेलामा सांसद हाङवाम र डिएसपी लिम्बू बीच 21 भदौमा विवाद भएपछि सुरु भएको समस्याका कारण हाङवामले कोडसभा गरेरै डिएसपी र उनका परिवारलाई ज्यान मार्ने धम्की दिएका थिए। यो प्रकरणमा प्रहरीले कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका तत्कालीन एसपी ऋषिराम कडेलको नेतृत्वमा छानबिन समिति बनाएको थियो। घटनाको छानबिन भए पनि मिलापत्र गराइएको थियो। कोशी प्रदेशका मुख्यमन्त्री हिकमत कुमार कार्कीको सिफारिसमा प्रदेश प्रमुख परशुराम खापुङले शुक्रबार हाङवाङलाई उद्योग कृषि तथा सहकारी मन्त्रीमा नियुक्त गरेका छन्। त्यस्तै दर्शकबिन, फेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार इलाका यात्रु जाँच पासबाट 1 किलो 260 ग्राम सुन बरामद गरिएको छ। शुक्रबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय तथा सशस्त्र प्रहरी बल नेपाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार सुरक्षा बेसको संयुक्त टोलीले उक्त सुन बरामद गरेको हो।
सुनसहित थाई एयर मार्फत ब्याङ्ककबाट आएकी 37 वर्षीय भारतीय नागरिक सुमित्रा देवी लक्ष्मण रामलाई पक्राउ गरिएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता डिएसपी शैलेन्द्र थापाले जानकारी दिनुभयो। तिनवटा छुट्टा छुट्टै पोकामा प्लास्टिकले बेरेको अवस्थामा सुन बरामद गरिएको उनले बताएका छन्। उनलाई थप अनुसन्धानको लागि गौशाला प्रहरी विरुद्धमा बुझाइएको छ। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसका उपसभापति एन सांसद धनराज गुरुङले एक महिना अघिसम्म सम्बन्ध विच्छेद गरेकी श्रीमती ज्योति गुरुङको ऋण तिरिरहेको पाइएको छ। सहकारीको 14,81,00,000 रुपियाँ रकम अपचलन गरेको आरोप लागेकी ज्योतिको नाममा भएको ऋण धनराजले तिरेको रसिद छानबिन गर्न गठित विशेष समितिले प्राप्त गरेको छ। सहकारीको रकम दुरुपयोगबारे छानबिन गर्न गठित विशेष समितिले मितेरी सहकारी सहित उपत्यका 13 सहकारीमा बिहिबार अनुगमन गरेको थियो, जसमध्ये 10 सहकारी बन्द थिए। सहकारीका अध्यक्ष कुम्भराज गुरुङले सांसदहरूलाई धनराज र ज्योतिको सम्बन्ध विच्छेद भए पनि उनीहरूले सहकारीबाट लिएको ऋण धनराजले नै तिरेको जानकारी समितिलाई दिएका थिए। ज्योति र धनराजको सम्बन्ध विच्छेद 2076 सालमा भए पनि 2081 सालसम्म पनि धनराजले ऋण तिरेको रसिदहरू समितिलाई सहकारीले दिएको छ। अनुगमनमा पुगेका एक सांसदका अनुसार ज्योतिको कारोबारको ऋण धनराजले नै तिरेका थिए। सम्बन्ध विच्छेद भएको कागज त छ, तर ऋण फेरि त्यही सम्बन्ध विच्छेद भएको श्रीमतीको तिरिराख्नु भएको रहेछ ती सांसदले भने, के सम्बन्ध विच्छेद भन्ने। अध्यक्ष कुम्भराजका अनुसार धनराजले 2078 सालको चैत 4 गते ललितपुर महानगरपालिका वडा नम्बर 5 रहेको 4 आना जग्गामा बनेको घर 2,35,00,000 बेचेर केही ऋण चुक्ता गरेका थिए। उनी कानुन मन्त्री भएका बेलामा समेत सहकारीको ऋण तिरिरहेका थिए। त्यस्तै दर्शकबिन, प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणाले प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले हटाउन खोजिएको विषयमा कुराकानी गरेको बताएकी छिन्। शुक्रबार बसेको संवैधानिक परिषदको बैठकपछि पत्रकारसँग कुराकानी गर्दै उपसभामुख राणाले आफूलाई पदबाट हटाउन खोजेको विषयमा प्रधानमन्त्रीसँग कुराकानी गरेको बताएकी हुन्। मैले मेरो अन्तर्राष्ट्रिय छवि छ, कैयौँ बालबालिका हुर्काएको छु, न त त्यो चिठी दूतावासमा गएको छ, न त उनीहरू नै अमेरिका गएका छन्। वास्तवमा चिठी दर्ता नै भएको छैन, उनले भनिन्। त्यसलाई लिएर यस्तो आयो भन्ने कुरा राखेँ, प्रधानमन्त्रीले तपाईँ संवैधानिक परिषदको सदस्य हो, बजारको हल्लाबारे कुरा नगरौँ भन्नुभयो, बजारको कुरा बजारमै छाडौँ भन्नुभएको छ। यस्तै आफूले गल्ती नगरेको हुँदा राजीनामाबारे कुनै सोच नभएको उनको भनाइ छ। त्यस्तै दर्शकबिन, 14,500,000,000 रुपियाँभन्दा बढी कृषि कर्जा मिलाइदिने भन्दै भएको ठगी घटनामा थप एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँको नागार्जुन नगरपालिका 9 55 वर्षीय नारायण प्रसाद खतिवडा रहेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले भद्रकालीनबाट पक्राउ गरेको हो। यसअघि यही ठगी प्रकरणमा बाजुराको बुढीनन्द गाउँपालिका 1 48 वर्षीय विष्णु बहादुर कार्की पक्राउ परेका थिए। कृषि कर्जा मिलाइदिने भन्दै 17,31,000 रुपियाँ ठगी गरेको आरोप छ। उनीहरूले एक व्यक्तिलाई आफू पिएचडी डाक्टर भएको परिचय दिँदै हाई प्रोफाइल व्यक्तिसँग सम्बन्ध रहेको बताएका थिए। विष्णु एन सोनु प्राली कम्पनी समेत सञ्चालन गरेको उनले बताएका थिए। कृषि फार्म सञ्चालन गरेका ती युवालाई तपाईँको फार्मको नाममा अमेरिकाबाट 14,51,98,548 रुपियाँ कर्जा आउँदैछ, 2.5% ब्याज दरमा भनेर विश्वास दिलाइएको थियो।
त्यस पश्चात 17,31,000 रुपियाँ लिएर ठगी गरेको पाइएको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता काजी कुमार आचार्यले उनीहरू माथि जिल्ला प्रहरी परिषद काठमाडौँले अनुसन्धान अघि बढाएको छ। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका नेता डाक्टर संसाग पैरालाले हरेक व्यक्तिले योगदान राष्ट्रका लागि गर्नुपर्ने बताएका छन्। स्वर्गीय चन्द्रकान्त नेउपानेको 12 स्मृति दिवसको अवसरमा यहाँ आयोजित स्मृति सभामा उनले हरेक व्यक्तिबाट राष्ट्र र जनतामा योगदान गर्नुपर्ने बताएका छन्। स्वर्गीय नेउपानेले जस्तै ठुलो मान्छे होइन असल मान्छे बन्न सके समाज परिवर्तन हुने विश्वास व्यक्त गर्दै नेता कोइरालाले आफ्नो व्यवहारले आफ्नो पहिचान हुने बताए। सामाजिक व्यक्तिले समाजको भलो गर्नुपर्नेमा उनको जोड थियो। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यहरू टेक प्रसाद गुरुङ र दिनेश कोइरालाले पार्टीका लागि योगदान गरेको मूल्याङ्कन गर्नुपर्ने बताए। उनीहरूले पार्टीभित्रको आन्तरिक समस्या समाधान गरेर जनताको काममा काङ्ग्रेस अग्रपङ्क्तिमा उभिनुपर्ने नेउपानेको सच्चा सम्मान भएको बताएका छन्। नेपाली काङ्ग्रेस चितवनका सभापति राजेश्वर खनाल, पूर्व सभापतिहरू जितनारायण श्रेष्ठ, विकास कोइराला, कृष्णलाल सापकोटा, शेषनाथ अधिकारी, तोपमान सिंह गुरुङ, टीकाराम नेउपाने, काङ्ग्रेस नेता डाक्टर सूर्यकान्त घिमिरे, बागमती प्रदेशका पूर्व मन्त्री उत्तम जोशी लगायतले नेउपानेले पार्टीमा पुर्याइएको योगदानको बारेमा चर्चा गरेका थिए। त्यस्तै दर्शकबिन प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा संवैधानिक परिषदको बैठक सुरु भएको छ। बालुवाटार स्रोतका अनुसार संवैधानिक परिषदका सबै सदस्य बैठकमा सहभागी छन्। बैठकमा भावी प्रधान न्यायाधीश, निर्वाचन आयुक्त लगायत संवैधानिक पदहरूमा सिफारिस गर्ने एजेन्डा रहेको छ। प्रधानमन्त्री अध्यक्ष रहने परिषदमा प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपसभामुख र प्रमुख विपक्षी दलका नेता सदस्य रहने संवैधानिक व्यवस्था रहेको छ।